दर्शविन्द नमस्कार एपी टक टाइममा स्वागत छ म मनोज जोशी सङ्ग्र प्रदेशको निर्वाचन नजिक नै छ नेताहरूले विभिन्न गुलिया र कति सम्भव नभएका चुनावी एजेन्डा बनाएर मतदातालाई आकर्षित गर्ने काम पनि गरिरहेका छन् जनताको चेतना स्तरलाई चुनौती दिँदै ल्याइएका एजेन्डामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ र किन विश्वास गर्ने भन्ने तपाईँ हामी त्यो कुरामा सब सचेत होने पर्च विश्वास नेता का यहां धरें एजेंडा चुनाव जितने रणनीति मैं हो आज हम क्रा को चर्चा में रहकर एक चुनावी क्षेत्र जहां कहीं हेवी वेट का नेता का बीच में आया नेकमाए प्रतिनिधि सभा उम्मीदवार किरण पौड़े वहां क्षेत्र नंबर एक बाट प्रतिनिधि सभा उम्मेदवार हुनुहुन्छ उहाँसँग जवाब माग्नेछौ एक नम्बरका जनताले तपाईँलाई किन भोट दिने निर्वाचित भएमा के गर्नुहुन्छ र निर्वाचित हुनु भएन भने एक नम्बरका जनताले के गुमाउँछ सर स्वागत छ यहाँलाई धन्यवाद कस्तो छ आर हुनुहुन्छ एक विद्यार्थी नेता आज आएर राजनीतिक दलका हस्ती कहलिएकासँग निर्वाचन लड्ने हैसियत बनाउनु भयो यहाँको विगतलाई अलिकति सम्झिन चाहेँ मैले अनि म चाहिँ तपाईँले जसरी हस्ती भन्नुभयो उहाँहरू कुन हिसाबले हस्ती भन्ने उहाँहरूलाई के पटक पटक निर्वाचन जितिरहेको र निर्वाचन जितेर गइरहँदा एक शब्द पनि यहाँको स्थानीय सरकारको विषयमा नबोल्ने राष्ट्रिय मुद्दाको विषयमा एक शब्द नबोल्ने हिसाबले उहाँहरूलाई हस्ती भन्नुपर्ने हो भने ठिक छ उहाँहरू कुनै एउटा निश्चित पुस्ताभित्र परिवारभित्र जन्मिनुभयो अथवा उहाँको माथिल्लो जेनेरेसनको समाजमा कुनै योगदान थियो त्यस त्यही परिवारभित्र जन्मिनु भएको कारणले उहाँलाई हस्ती भन्नुपर्ने हो भने ठिक छ त्यो होइन र त्यो बाहेक अरूको त म त्यस्तो हस्ती भन्ने हिसाबले उल्लेख गर्नुपर्ने व्यक्तित्वहरू देख्दिनँ किनभने गुमनाम थिएन नि सर म अहिले सिङ्गो युवा पुस्ताको प्रतिनिधित्व गर्दै आइरहेको छु यो मैदानमा मैदानमा म आइरहँदा यो म किरण पौडेल मात्रै होइन अब मेरो उमेर समूहबाट अरू धेरै पनि आउनुभएको होला अझ मभन्दा कम उमेरको पनि आउनुभएको छ तर म चाहिँ एउटा फर्मल्ली हिसाबले नै युथ मुभमेन्टभित्र जोडिएर आएको व्यक्ति हुँ नेपालको सबभन्दा ठुलो युवा सङ्गठन लाखौँ युवाहरू सङ्गठित रहेको सङ्गठन युवा सङ्घ ने नेपालको अहिलेको म एक्जिस्टिङ चेयरमेन पनि हुँ र विगत एक दशकभन्दा बढी लामो समय मैले जे जति काम गरेँ युथ इस्यु युथ मुभमेन्ट र युथ कन्सर्नको विषयमा मात्रै आफूलाई फोकस गरेँ र त्यो सँगसँगै आफ्नो राष्ट्र राष्ट्रियता सामाजिक दायित्वहरू सामाजिक सरकारका विषयहरू जनता सरकारका विषयहरू लगायतका तमाम विषयहरूमा आजको दिनमा पनि तपाईँले गुगल गर्नुहोस् हेर्नुहोस् त्यहाँभित्र कुनै एउटा सडकमा उठेका आवाजहरू सर्च गर्नुपर्दा अग्रपङ्क्तिमा आउने नाम हो मेरो सडकमा आउने नामहरूमा त अग्रपङ्क्तिमा आउने व्यक्ति हुँ म ठिक छ मेरो त खालो पहुँच भएन म एउटा सामान्य परिवारको पृष्ठभूमिबाट आएको व्यक्ति हुँ त्यसले गर्दा मेरा ठुला व्यव व्यापारिक घरनासँग अथवा पुँजीपतिहरूसँग उठबस नहोला त्यसले गर्दा म प्रभावशाली भइन होला त्यो बेग्लै कुरा हो मेरो देश देशी विदेशीहरूसँग देश उठबस भएन सम्पर्क भएन त्यसले गर्दा म प्रभावशाली व्यक्तिको सूचीमा परेन त्यो बेग्लै कुरा हो तर उहाँ आज यो मैदानमा एउटा पुस्ताको प्रतिनिधित्व गर्दै आइरहेको छु तर म केवल पुस्ता र उमेरलाई मात्रै आधार मान्ने व्यक्ति होइन राष्ट्रलाई अगाडि बढाउनको निम्ति त्यो देशमा भएको सबै पुस्ताहरूको सामर्थ्यको समायोजन गरेर मात्रै देशलाई अगाडि बढाउन सकिन्छ भन्ने मान्यता हो तर हाम्रो पुस्ता जबरजस्त रूपमा अगाडि बढ्दै जाँदा त्यो पुस्तामा रहेको नवीन सोच सृजनशीलता र उनीहरूको गतिशीलतालाई चाहिँ राष्ट्र निर्माणमा हामीले जोड दिनुपर्छ भन्ने जुन अहिले आम जनताको भरोसाको केन्द्रबिन्दुमा रहेको युवा पुस्ता छ त्यसको प्रतिनिधित्व गर्दै आएको व्यक्ति हुँ त्यसले गर्दा म कुनै गुमनाह पात्र होइन र मेरो प्रतिस्पर्धी जति हुनुहुन्छ हेभी वेट भनेर जुन यहाँले भन्नुभयो म त्यस्तो हेभी वेट चाहिँ कसैलाई पनि देख्दिनँ उहाँहरू को प्रतिस्पर्धा पनि कोहीसँग छ भने उहाँहरू आफैभित्र छ उहाँहरूको विगत के हो वर्तमान के हो र भविष्य के हो त्यसै मेरो प्रतिस्पर्धा अरूसँग छैन मैभित्र छ मेरो विगत के गरेँ मैले अहिले के गर्छु र भोलि के गर्न सक्छु भन्ने कुराले नै हामीभित्र एक अर्काको प्रतिस्पर्धी कोही छ भने हामी नै छौँ त्यसले गर्दा कसैको हेभी वेटले कसैलाई केही फर्कीले गर्दाखेरि सुन्नुहोस् ल त्यही त मैले भन्दैछु पहिलो कुरा छविको विषयबाट क्लियर पार्नुपर्छ कि पन्ध्र वर्षदेखि एउटै निर्वाचन क्षेत्रबाट निर्वाचित भएर सांसद मात्रै होइन पटक पटक मन्त्री भएर उपप्रधानमन्त्री भएर जानुभयो तर आज देशको राजधानी काठमाडौँ काठमाडौँको पनि राजधानी मानिने क्षेत्र नम्बर एक सिंहदरबारको सय मिटर आज पनि हरेक वर्ष सडकमै भेल भएको छ त्यो सडकमा बग्ने भेलले हरेक वर्ष त्यहाँ थुप्रिएका फोहोरको डङ्गुरहरू घर घरको किचनसम्म डेलिभर गरिदिन्छन् फोहोरका तुप्लाहरू विषाक्त पदार्थहरू सिंहदरबारको छेउमा हेर्नुहोस् अथवा संसद भवनको छेउमा हेर्नुहोस् आजको दिनमा यति राजधानीको पनि राजधानी जस्तो ठाउँमा ढल फुटिरहेको छ बाटोमा यता खानेपानीको पाइप लिकेज भइरहेको छ खानेपानी भित्र बग्नुपर्ने पाइप भित्र बग्नुपर्ने पानी सडकमा बगिरहेको छ ढलको पाइप भित्र बग्नुपर्ने फोहोर पदार्थहरू पानीको पाइप भित्र मिक्स भइरहेको छ यो अवस्था यहीँ नजिकै सिंहदरबारको नजिकै भइरहेको घटना हो त्यस्ता प्रतिनिधि हामीले यहाँबाट जितेर पठाइरहेका छौँ आज पन्ध्र वर्षदेखि यहाँको जनताहरूले मतदाताहरूले आफू जनप्रतिनिधि विहीन भएको महसुस गर्नुभएको छ त्यसले गर्दा त्यस्तो लामो चर्चा चलेको भन्नुभएको चर्चा कुन हिसाबले चलेको छ भन्नुभयो कसले यिनै राजनीतिक दलले होइन होइन राजनीतिक दलले होइन मैले एउटा विषय गर्दैछु आज राजनीतिक दल भन्दा पनि जुन मेरो अघि माथिल्लो पुस्ताको कुरा गर्नुभयो हो आज मेरो पुस्ता बदनाम हुँदैछ मेरो पुस्तालाई बदनाम गराउन खोजिँदैछ अथवा हाम्रो पुस्तालाई हिलो छ्याप्ने काम कहाँबाट भन्दा मेरो हामीभन्दा माथिल्लो पुस्ताले गरेको गल्ती कमजोरी कारणले होइन ठिक छ म त्यहाँ आउँदैछु हजुरले भनेको ठाउँमा आउँदैछु आज हामी प्रत्येक जनमा मानसमा जब मत माग्न गइरहेका हुन्छौँ घर देलोमा गइरहेका हुन्छौँ प्रश्न हरेक आम जनताको प्रश्न के आउँछ भन्दा तिमीहरू चुनावको बेला मात्रै आउने हो चुनाव जितिसके पछाडि तिमीहरू पाँच वर्ष हराउँछौ फेरि चुनावमा आउँछौ मिठो कुरा गर्छौ गर्छौ भनेर आम जनताले सोध्ने प्रश्न यो हो तर यो मैले गर्दा भएको उत्पन्न भएको परिस्थिति होइन आइपुग्यो उहाँहरूले गरेको गल्ती कामको त्यो अब दस हाम्रो पुस्तामा भिराइएको छ र हामीलाई हिरो छ्याप्ने काम भएको छ तर हामीले स्वीकार स्विकार्छौँ तर हामीले त्यो स्विका हामीले के भनिरहेको छौँ भने यसलाई चेन्ज गराउने त्यो हिम्मत भएको नयाँ सोच र भिजन भएको पुस्ता पनि हामी हो हामी चेन्ज गराउँछौँ सिम्पल जस्तो एउटा एजेन्डा दिन्छु आम जनताको गुनासो के हो जनप्रतिनिधिले आफ्नो कुरा सुनेन सुनाउने ठाउँ पाइएन कहाँ गएर सुनाउने हो घरभित्र समस्या छ एउटा छोराको समस्या छ छोरीको समस्या छ सुनाइदिने कसलाई हो छोराको एउटा सामान्य समस्याको सुनवाई गर्न नसक्दा एउटा आमा बुवाको पङ्क्तिमा मनोभा मनभित्र पर्ने त्यो खेल्ने कुराहरू कतिसम्मको हुन्छन् हामी सबैले महसुस गर्न सक्छौँ त्यो किन भइरहेछ सुनि नै जनप्रतिनिधि छैन सुनाउने ठाउँ छैन पोख्ने ठाउँ छैन सुनिदिँदा मात्रै अथवा रेस्पोन्स मात्रै गरिदिँदा धेरै समस्याहरू आफै समाधान हुन्छ त्यसले गर्दा हामीले आफ्नो एजेन्डाको पहिलो बुदामा के राख्यौँ भने हाम्रो घर दैलो अब चुनाव पछाडि सुरु हुन्छ तपाईँले यो कुराहरू आत्म अन्तरात्मादेखि भन्नुभएको छ कि मौखिक रूपमा मात्रै सुनाइरहनु होइन यदि अन्तरात् मौखिक रूपमा सुनाएको भए मैले यसलाई मेरो एजेन्डाको पहिलो बुदा बनाउने थिएन मेरो एजेन्डाको पहिलो बुदा तपाईँले भेट्न सक्नुहुन्छ हाम्रो घर दैलो चाहिँ अब चुनाव अगाडि होइन विधि पुऱ्याउनु त हामी हिँड्नु परेकै छ होइन सामान्य रूपमा तर वास्तविक रूपमा हाम्रो घर दैलो चाहिँ चुनाव पछाडि सुरु हुन्छ हामी प्रत्येक दिन प्रत्येक टोलमा जनताकै बस्तीमा दिनमा दुई घन्टा अनिवार्य त्योभन्दा बढी समय पनि हामी त्यही जनताकै काममा इङ्गेज हुन्छौँ त्यो त बेग्लै कुरा हो तर फर्मल्ली परिभाषित हिसाबले प्रत्येक दिन दुई घन्टा जनतासँग जनप्रतिनिधि भन्ने अभियान चाहिँ हामी प्रत्येक टोल टोलमा बस्ती बस्तीमा लान्छौँ परिणाम जेसुकी आओस् परिणाम जेसुकी आओस् त्यो मैले भनेकै छु म हामी जित्छौँ त्यो हामी विश्वस्त छौँ किनकि मेरो जित भनेको मेरो एउटा व्यक्तिको जित होइन कुनै पार्टीको जित होइन सूर्य चिन्हको जित होइन एउटा पुस्ताको जित एउटा पुस्तालाई अगाडि बढाउने विषयसँग जोडिएको यो विषय हो त्यसले गर्दा यहाँहरू आफ्नो ठाउँमा छ तर हामी प्रत्येक दिन दुई घन्टा जनतासँग जनप्रतिनिधि एउटा अभियान चलाउँछौँ त्यति कुरा हामी बस्ती बस्तीमा गएर उहाँको समस्याहरू चासो र सरकारको विषयहरू मात्रै सुनिँदा पचास प्रतिशत समस्या चाहिँ हामी मैदानमै सल्भ गर्न सक्छौँ ठुलो कुरा छैन सुनिदिने व्यक्ति मात्रै चाहिएको छ रेस्पोन्स गरिदिने व्यक्ति मात्रै चाहिएको छ त्यो काम पन्ध्र वर्षदेखि यो ठाउँमा हुन सकेको छैन त्यो काम पुरा गर्न सक्ने प्रतिबद्धता छ भिजन छ र त्यो उत्साह र जोस लिएर म आएको छु मैदानमा र त्यस पछाडि तल मात्रै होइन अरू पनि त छन् नि अरूबाट पनि त्यो काम हुनसक्छ भन्ने सन्दर्भ नै आउनसक्छ म यसमा प्रष्ट छु आवाज उठाउने सबै हुनुहुन्छ त्यसमाथि आवाज दिने सन्दर्भमा डेलिभर गर्ने सन्दर्भमा मभन्दा राम्रो पात्रहरू पनि मैदानमा हुनुहुन्छ होला किनकि आजभोलि यहाँले देख्नु भएको छ जीवनभन्द रेडियोमा टेलिभिजनमा काम गरेर रिटायर्ड लाइफमा पोलिटिक्समा आउने ट्रेन पनि बढिरहेको छ चुनावमा आउने ट्रेन बढिरहेको छ यसले गर्दा मेरोभन्दा मिठो स्वर उहाँहरू पनि हुनसक्छ तर स्वर उठाउनुभन्दा महत्त्वपूर्ण के हो भने डेलिगेसन हो कति लङ टर्मसम्म सक्छ कति अविचलित रूपमा यात्रा गर्न सक्छ आज एउटा परिस्थिति आफ्नो अनुकूल भएन भने आफ्नो एजेन्डामा एक सय अस्सी डिग्रीबाट युटन गरेर अर्को एजेन्डा बोकेर आफ्नो चुनावी उद्देश्यमा लाग्ने मात्रै पात्रहरूको पनि यहाँ कमी छैन यो चुनावी मैदानमा त्यसले गर्दा म त्यस्तो पात्र होइन आज एउटा निर्वाचन हारेपछि अर्को निर्वाचनमा अर्को पार्टीमा जाने अर्को निर्वाचनमा राजनीति छोड्ने अर्को निर्वाचनमा आउँदा देश छोडेर फेरि यो देश काम छैन बर्बाद भयो अब म विदेश जान्छु भने त्यो सोच भएको यो आएन एउटा लङ रेसको घोडा हुँ लामो यात्रा बाँकी छ यो मेरो पोलिटिकल करियरको एउटा डेबी हो म धेरै पर पुग्नु छ मलाई बिग्रिने भत्किने कुनै छुट छैन त्यो हिसाबले हामी मैदानमा अघि बढिरहेको छौँ र त्यो सँगसँगै मैले जति आवाज उठाउँछु नि सदनमा गएर मेरो एडभान्टेज के छ भन्दा म एउटा लार्जेस्ट पोलिटिकल पार्टीमा बिलङ गर्छु होइन मैले लार्जेस्ट पोलिटिकल पार्टीको रिप्रेजेन्ट गरिरहने हुँदा मैले उठाउने आवाज चाहिँ मेरो एक्लै हुँदैन म लास्ट भेन्चर भएर मेरो टिआरपी बढाउनको निम्ति मात्रै म मा सदनमा जाने भन्ने विषय होइन मेरो म त्यहाँ जे कुरा उठाउँछु अधिकांश सांसदहरूलाई मेरो पछाडि मेरो आवाजमा सहमति गराउन सक्ने त्यो ग्राउन्ड मसँग छ आजको दिनमा त्यो त राम्रो बेनिफिटको कुरा मेरो लागि मात्रै नै हाम्रो जेनेरेसन तपाईँको तपाईँको कार्यक्षेत्रभित्र कति पर्ला कति नपर्ला नि तपाईँले आवाज उठाउनु होला त्यो पुरा उनीहरू सम्भव यहाँले देख्नुहुन्छ साथ बेला यहाँलाई दिनु छ पहिलो कुरा त मसँग त्यो आत्मविश्वास छ मसँग त्यो एउटा नवीन सोच र जुन इनोभेटिभ वे अफ एप्रोचहरू जति हाम्रो पुस्ताले मलाई एउटा व्याकिनको रूपमा दिइरहेको छ त्यसले गर्दा म त्यहाँ जे कुरा राख्छु पहिलो कुरा न केवल जनसरोकारका के विषयहरू त्यो ढङ्गले फोकस गर्छु म बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्मको मानसिक तथा शारीरिक स्वास्थ्यसँग सम्बन्धित एजेन्डाहरू उहाँहरूको सरकारको कुराहरू त्यो ढङ्गले राख्छु मानव उदाहरण मात्रै दिएँ मैले सामाजिक सुधारका विषयमा त्यो ढङ्गले मैले आफ्नो एजेन्डाहरू राख्छु पब्लिक हेल्थ पब्लिक एजुकेसन लगायतका एजेन्डाहरू मैले संसदमा राखिरहँदा पहिलो कुरा त मैले राखेको एजेन्डाहरूको प्रस्तुति अथवा त्यो प्रस्तुतिकरण यो ढङ्गको हुन्छ कि मेरो घोर विरोधीले पनि त्यसमा यो त्यो गलत छ यो जा यसरी गर्नु हुँदैन भन्ने खालको मोरल ग्राउन्ड पनि निर्माण गर्न नसक्ने तरिकाले हामी आफ्नो डेलिभर दिन सक्छौँ एउटा कुरा त्यो अर्को कुरा एज अ लार्जेस्ट पार्टी हाम्रोसँग आधार के हुन्छ नि कम्पेरिटिभली आजको दिनमा पनि त एक्जिस्टिङ कन्डिसनमै सबैभन्दा लार्जेस्ट पार्टी हाम्रै पार्टी छ नेकपा एमाले छ र भोलिको दिनमा पनि लगभग सिन त्यही देखिन्छ किनकि अब एमाले कति ठाउँमा क्यान्डिडेट्स दिएको छ र काङ्ग्रेसले कति ठाउँमा दिएको छ भन्ने कुरालाई आधार मान्दा भोलिको दिनमा पनि लार्जेस्ट पार्टी हुने सम्भावना बोएको हामी नै हो एक त हामी गभर्मेन्ट बनाउने ठाउँमै हुन्छौँ गभर्मेन्ट बनिसके पछाडि त आफ्नो कुराहरू आफै एक्जिक्युट गर्नलाई हामीलाई कुनै समस्या भएन अर्को ठाउँमा मानव हामी गभर्मेन्टमा भएनौँ भने पनि हामीलाई प्रमुख प्रतिपक्षबाट त कसरी हटाउन सक्दैन तर प्र, प्रमुख प्रतिपक्षको भूमिका तपाईँहरूले चाहिँ कुशलपूर्वक निर्वाह गर्न सक्नुभयो नि छैन इतिहासमै देशमा प्रमुख प्रतिपक्ष चाहिँ देखियो है लामो समय पछाडि भन्ने आम जनताले महसुस गर्नुभएको छ जुन होइन होइन इतिहासमा जुन बेलामा नेपाली काङ्ग्रेसले जुन दुई हजार अडचालिस सालदेखि अलि पछाडि लामो समयसम्म शासन सत्ता चलायो त्यति बेला राम्रै जुन बेला मदन भण्डारीदेखि लिएर मनमोहन अधिकारीहरू हुनुहुन्थ्यो त्यति बेला एउटा राम्रै ढङ्गले देखाएको थियो प्रमुख पछि पछिकै हैसियतमा एमाले आफ्नो साथ जोगाएको थियो आफ्नो एउटा उचाइ दिएकै थियो त्यस पछाडि बिचमा चाहिँ हो हामी मान्छौँ स्विकार्छौँ बिचमा धेरै नेताहरू आउनुभयो माधव नेपाल झलनाथ थाना लगायतको कार्यकाल हुँदै गुज्रियो नि त हाम्रो पार्टी तर सहयोगीको भूमिका निर्वाह गर्न सक्नु भएन प्रतिपक्षको भूमिकामा रहेर भन्ने मेरो कुरा यस्तो छ पहिलो कुरा त हामी प्रतिपक्ष हुनुभन्दा अगाडिको पोलिटिकल ग्राउन्ड के थियो होइन मैले त खास यति बेला त्यो भूतमा अथवा पास्टमा धेरै जानुभन्दा पनि प्रेजेन्ट अथवा फ्युचरमा हामी कसरी जाने हो मेरो जेनेरेसन त्यतातिर फोकस हुनुपर्छ भन्ने लाग्ने हो र मैले ले भनिरहेको के छ भन्दा म सिधै जिस्टमा आउँछु कि यो कुराहरूमा हिजो हाम्रो पुस्ताबाट हामी बेस्ट छौँ भन्ने होइन यो दुनियाँको बेस्ट हामी सबैभन्दा उत्कृष्ट हामी अरू सबै खत्तम भन्ने त्यो मान्यता म मा कहिले पनि भोग्दिनँ मेरो पार्टीभित्र पनि केही कमी कमजोरी छन् सुधार्नुपर्ने कुराहरू हुनसक्छन् म भित्र पनि केही कमजोरी कम, कम, कम कमी कमजोरीहरू छन् सुधार्नुपर्ने विषय छन् हामी त्यो फिलिङ्स र त्यो कुराहरू सजिलै एक्सेप्ट गर्ने रियलाइज गर्ने पुस्ता हौँ त्यसले गर्दा म भोलि ग्राउन्डमा गइरहँदा म यस्तो व्यक्ति अथवा यस्तो आम सोचबाट हिँड्ने एउटा लिडर होइन कि म चाहिँ भोलि पब्लिकमा गइरहँदा केवल मदन भण्डारी र मनमोहनको मात्रै गाथा गाउने होइन म त्यहाँ बिपी र गणेशमानको पनि आदर्श फलो गर्दै मैदानमा निर्वाचित भएको भोलिपल्टदेखि म कुनै पार्टीको कार्यकर्ताको रूपमा प्रस्तुत हुँदिनँ म त्यहाँ मेरो कार्यकर्ताको अथवा पोलिटिकल हिसाब किताब दिनुपर्ने के छ म मेरो पार्टीभित्र गर्छु मेरो पार्टीको अधिवेशनहरूमा गर्छु तर पब्लिकको ठाउँमा जाँदा मैले आफूलाई कुनै एउटा निश्चित पार्टीको कार्यकर्ता नेताको रूपमा प्रस्तुत गर्दिनँ र अरूलाई पनि हेर्ने दृष्टि त्यो हुँदैन भनिसके म कुनै पार्टीको रोल के रह्यो कस्तो रह्यो विगतमा त्यही कुरामा जोड्न खोजेको चाहेर सुधारिन्छ सुधारिन्छ मेरो पुस्ता अघि बढ्नुपर्छ यसको निम्ति हाम्रो पुस्ता अघि बढ्नुपर्छ यहाँले सक्छ सक्छौँ हामी हाम्रो पुस्ताले गर्छ मेरो पार्टीभित्र ल्याउने त्यो ट्रेन्ड बसाल्ने कामको लागि म पहल कदमी गर्छु अरू पार्टीभित्र पनि अहिले के छ भने पार्टीहरूको विकल्प खोज्न थालिएको छ कि यो त एकदम खतरनाक कुरा हो संसारमा पोलिटिकल पार्टीको विकल्प अरू पार्टी हुनै स अरू पोलिटिकल पार्टीभन्दा बाहिर हुनै सक्दैन किनकि यो पार्लियामेन्ट सिस्टम हो पार्लियामेन्ट सिस्टमभित्र दलहरूलाई राम्रो बनाउनुपर्छ दलहरूलाई सच्याउनुपर्छ बरु दल को सङ्ख्या जुन छ बढ्दो ट्रेन छ त्यो पनि खतरनाक रूपमा देखिँदैछ यहाँ कार्यकर्ता धेरै हुँदैन भन्ने ना, नारा लगाइन्छ मैदानमा जनताको मार्गमा जाँदा तर कार्यकर्ताभन्दा बढी पार्टी खोल्ने ट्रेन पनि त छ नि हरेक चुनावमा पाँच छवटा नयाँ पार्टी खोल्ने हरेक चुनावमा अर्को व्यक्तिलाई सांसद उठ्न मलाई उसले अर्को पार्टी खोज्ने टोटालिटीमा के हो भन्दा नेपालको पोलिटिकल लिगेसी पोलिटिकल पार्टीलाई किन अगाडि बढाउनु पर्छ भन्दा किन यो पार्लियामेन्ट सिस्टमले खोजेको त्यही हो तर पार्टी धेरै किन हुनु हुँदैन भन्दा नेपालको पोलिटिकल लिगेसीको रिप्रेजेन्ट गर्ने दुईवटा पार्टी भए इनफ छन् आजको दिनमा एउटा लिगेसीको रिप्रेजेन्ट गर्ने नेकपा एमाले सधैँ छ अर्को खालको लिगेसीको रिप्रेजेन्ट गरेँ नेपाली काङ्ग्रेस छ सबैले यहीभित्र जोड्न सकिन्छ अथवा एउटा थर्ड पोलसम्म हामी निर्माण गर्न सक्छौँ mm -hmm. त्यो पनि यही सिस्टमभित्र कम्प्याटेबल हुने खालको चाहियो तर यो सिस्टमभन्दा बाहिर गएर बोल्न त पाइयो म राजा फर्काउँछु भन्न नि पाइयो म राणातन्त्र ल्याउन पनि ल्याउँछु भन्न नि पाइयो किनकि लोकतन्त्र हो बोल्न छुट्छ तर त्यो बाटोमा हिँडिरहँदा दुई महिना अगाडि दुई तिन महिना अगाडि आफूले बोकेको उद्देश्य र आफूले पछाडि लगा लगाएका त्यति बेलाका युवाहरू त्यति बेलाको जनमानसहरूको भविष्य मानसिकता र उनीहरूको अहिलेको अवस्था उनीहरूले भोग्नु परेको मानसिक अवस्था पनि ख्याल गर्नु पर्यो राजनीतिमा हिँड्ने व्यक्तिहरूले यो कुराहरू त्यसले गर्दा मैले भनेको दलभित्रैबाट सुधार ल्याउने हो अल्टिमेटली हामीले दलभित्रै हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ र सबै राम्रा राम्रा युवाहरू जति हुनुहुन्छ एक सेक एक युवाहरू हुन्छ आज युथ युथ अन्टरप्रेनरहरू हुन्छ वा स्किलफुल युथहरू हुन्छ डक्टर्स इन्जिनियर्सहरू उहाँहरूको चासो बढिरहेको छ पोलिटिक्समा हामीले स्वागत गर्नुपर्छ तर यही दलीय सिस्टमभित्रै आउने र यहाँभित्र रहेको विकृतिलाई यहीँभित्र अन्त्य गर्ने हिसाबले तपाईँ हामी एकजुट भयो भने धेरै होइन पाँचदेखि दस वर्षभित्रमा त हामीले कायापलट ल्याउन सक्छौँ नेपालको पोलिटिकल ट्रेड बाथरुमको तयारी कस्तो छ तयारी राम्रो छ म जुन जुन ठाउँमा गइरहेको छु यहाँलाई स्पष्ट रूपमा भन्दा मैले म पर्फेक्ट छु भन्ने हिसाबले भनिरहेको छैन हामी सबैमा कमी कमजोरी छन् तर एमङ अल धिज मेरा जति प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँहरूलाई निहालिराख्नु भएको छ र मेरो कुरा सुनिराख्नु भएको छ र मेरो सम्भावना पनि देख्नु भएको छ मेरो ग्राउन्ड देख्नु भएको छ उहाँहरूको ग्राउन्ड हेर्नु भएको छ म गएर त्यहाँ लास्ट बेन्चर भएर टिआरपी बढाउन त्यहाँभित्र जाने होइन र म एकपटक काम गरेर फेलियर भएर म रिजेक्टेड भएको व्यक्ति पनि होइन आजको दिनसम्म कुनै कलङ्क रहित व्यक्ति हो म बिस वर्षको पोलिटिकल करियर स्टार्ट भएको छ मेरो विद्यार्थी कालदेखि नै र आजसम्म म कुनै कलङ्कमा अथवा कुनै गलत हिसाबले म धब्बा लागेको व्यक्ति पनि छैन र म भोलि पनि हुने छैन किनकि मेरो राजनीतिक यात्रा धेरै लामो छ मैले प्रत्येक पाइला पाइलामा संवेदनशील भएर हिँड्नु छ र सम्भावना तुलनात्मक हिसाबले ममा उहाँहरूले के देख्नु भएको छ भन्दा यो एउटा ठुलो राजनीतिक पार्टीभित्र जोडिएको छ त्यसले गर्दा यो लामो रेसको घोडा हो भन्ने उहाँहरूको बुझाइ छ तपाईँको सकारात्मक सोचलाई हामीले मेरो पिछ, मेरो सम्भावनाको कुरा त्यो सबै हेरिरहँदा चाहिँ म आफैमा पर्फेक्ट नहुला ममा धेरै कमी कमजोर होला तर यहाँ उभिएका पात्रहरूमध्ये चाहिँ सबैभन्दा बेटर एउटा लामो समयसम्म जान सक्ने दिगो पात्रको रूपमा यहाँका आम जनताहरूले मलाई ट्रस्ट गरिदिनु भएको छ आजभोलि हजार रुपियाँको दुई हजार रुपियाँको इलेक्ट्रोनिक सामान किन्दा पनि त्यसको वारेन्टी ग्यारेन्टी हेर्ने गरिन्छ भने आफूले जितेर पठाउने जनप्रतिनिधिको पनि दिगो पन्ध्र वारेन्टी ग्यारेन्टीको त स्वाभाविक रूपमा चासो भइहाल्छ त्यसले गर्दा युथ मात्रै होइन मुहारमा मात्रै युथ होइन लामो समयसम्म एउटा डेस्टिनेसन बुझेर आएको युथ फेसबुकमा अथवा टिक पुटकमा बुस्ट गरेर आएको युथ होइन कि एउटा स्ट्रगल गरेर जीवनका धेरै आरोह अवरोह पार गरेर आएको युथको रूपमा मलाई हेरिएको छ यहाँ त्यसले गर्दा एउटा वारेन्टी ग्यारेन्टी सहितको लङ टर्म रेसमा जुझ्न सक्ने युथको रूपमा मलाई हेरिएको हुँदा मेरो क्याम्पेनिङ आज एमाले भित्रको मात्रै होइन हरेक पोलिटिकल पार्टीभित्रका युथहरूले मेरो क्याम्पेनिङ गरिदिइराख्नु भएको छ पोलिटिकल पार्टीसँग नजोडिएका स्वतन्त्र युवाहरू जो हुनुहुन्छ उहाँहरूले मेरो क्याम्पेनिङ गरिदिनु भएको छ र मलाई उहाँहरूको टोल टोलमा बस्ती बस्तीमा लगेर भेटाउने मलाई एक्सपोज गराउने काम गरिराख्नु भएको छ त्यसले गर्दा आज मेरो निम्ति मात्रै होइन उहाँहरूले आफ्नो पुस्ताको एउटा अग्रा अथवा पुस्तालाई स्थापित गराउनको निम्ति अगाडि बढाउनको निम्ति सबभन्दा राम्रो पात्र यही हो भने उहाँहरूको बुझाइ छ र त्यो हिसाबले मलाई उहाँहरूले सपोर्ट गर्नुभएको छ यो मेरो जितको मुख्य आधार हो यसले गर्दा म जित उन्मुख छु अघिको कुरालाई फेरि मैले जोड्न चाहने चाहे एक नम्बर क्षेत्रमा सामान्य प्रयोग गर्ने शब्द हेभी वेट नै भनौँ हेभी वेटका नेताको अहिलेसम्म पकड भएको भाग, क्षेत्र पनि हो जसमा प्रकाश मान सिंहले अहिलेसम्म जित्दै पनि आउनुभएको छ रविन्द्र मिश्रलाई पनि कम आँख्न चाहिँ मिल्दैन त्यस्तै रमेश खरेल हुनुहुन्छ पुकार बम यस्ता यस्ता नेताहरू हुनुहुन्छ अब त्यो क्षेत्रमा तपाईँले जित्ने आधार के छ के भनेर जनतालाई विश्वास दिलाउँदै हुनुहुन्छ त्यही त पहिलो कुरा त्यो हेभी वेट भन्ने शब्दसँगै मेरो सहमति छैन किनकि हिजो मैदानमा हामी थिएन हिजो मैदानमा हामी थिएनौँ हाम्रो पुस्ता थिएन बनाइयो हाम्रो पुस्ताको निम्ति अगाडि तुलनामा कोही पनि हेभीवेट हुँदैन चालिस प्रतिशत पपुलेसनको रिप्रेजेन्ट गर्ने हो तर त्यो गरिरहँदा आफ्नो अग्रज पुस्तालाई पनि सम्मान गर्ने हो मैले भन्न खोजेको अलिकति चर्चित चर्चित केही त्यही त कतिपय सामाजिक सञ्जालमा चर्चित व्यक्ति भन्न मिल्यो कतिपयले अथवा फेमिली लिगेसीको कारण पटक पटक निर्वाचित भएर आइरहेका व्यक्तिहरू भन्नु पर्यो होइन हेभी वेट त के को आधारमा भनी जन जनमत अथवा जनाधार बलियो भएको हेभी भनियो जनाधार बलियो त जनताको मनमा बस्नु पऱ्यो बाहिर तराजुमा देखिने वेट होइन तरा तराजुको मन तराजुमा देखिने वेट भएन जनताको मनमा बस्ने खालको पात्रहरू हुनु पर्यो त्यो खालको पात्रहरू मैले खासै देखेँ कति कतिपय दायीहरूको चाहिँ के थियो भन्दा सुरुमा एउटा आशा भएको थियो पाँच वर्ष अगाडिको चुनावमा एउटा नयाँ वैकल्पिक शक्ति निर्माण गर्ने भनेर हिँड्नु भएको थियो उहाँहरू उहाँहरूप्रति हाम्रो पनि पार्टी फरक भए पनि एउटा सदासहायता थियो र मेरो पुस्ताका धेरै युवाहरू डक्टर्सहरू अन्टरप्रेनर्सहरू धेरै लाग्नुभयो उहाँहरूको पछाडि पनि तर यो पाँच वर्षमा पर देशको परिवर्तन त व्यवस्थामा कुनै परिवर्तन आएन नि देशको सामाजिक चरित्र अथवा क्यारेक्टरहरूमा कुनै परिवर्तन आएन मात्र परिवर्तन केमा आयो एक त्यो जाइले एउटा चुनाव हार्नु भयो यो पाँच वर्षमा त्यति मात्रै हो नि बितेको कुरा भनेको तर एउटा मात्रै चुनाव के हार्नु भएको थियो उज्जवल थापाजीले त्यो रगत पसिना गरेर बनाएको त्यो उहाँको एउटा इनोभेटिभ एप्रोचको साथ अत्यन्त हाइली त्यो क्रिएटिभ र नेक्स्ट लेभलको थटको आधारमा निर्माण गरेको विवेकशील नेपाली पार्टी भत्ताभुङ्ग भयो है सुन्नुहोस् बहुवतको सरकार पनि कुरा गरौँ सरकार

Mm -hmm. पार्टीको कुरा पार्टी भताभुङ्गो भइरहेको कुरा गर्छु मैले मेरो प्रतिस्पर्धी भन्दा म बाहिर जान खोजेको छैन म आज क्षेत्र नम्बर एकको विषयमा यहाँ केन्द्रित भइरहेको छु ठिक छ तपाईँको जवाब त दिनुपर्छ म दिन्छु नि त्यसको अनि हिजो त्यो हिसाबले हिँडिरहँदा आज पाँच वर्षमा कुनै परिवर्तन भएन एउटा चुनाव मात्रै के हार्नु भएको थियो पराजित हुनुभएको थियो त्यति बेला के थियो विवेकशील नेपालीको एउटा क्रेज जुन थियो हाइपमा पुगेको अवस्था थियो त्यो कारण फेरि उज्जवलजीको कारणले हो र उहाँहरूको पपुल्यारिटी हाइपमा थियो र त्यति बेला हामीले हाम्रो पार्टीबाट दिएको उम्मेद्वार पनि माओवादीबाट दिएका थियौँ र हामीले उहाँहरूलाई चाहिँ सबैको अप साझा अपनत्वको रूपमा इस्ट्याब्लिस गर्न सकेन हाम्रो पार्टीले तल्लो तहसम्म एक्सेप्ट गर्न सकेको परिस्थिति बनेन त्यो हुँदा धेरै मतहरू यताको पनि उताको पनि त्यो ठाउँमा गयो केही आशा बोकेर आएको छ कि भन्ने हिसाबले तर यो पाँच वर्षमा सबैले चिनिसके अझै युवा पुस्ताले त यति राम्रोसँग निहालिसक्नुभयो कि धेरै युवाहरू आज फर्स्टेड हुनुभएको छ किनकि एउटा मेन बाटोमा हामी हिँडिरहेका थियौँ उहाँहरू बाइपास बनाउन आउनुभयो तर त्यो हामी चाहिँ मेन बाटोमा जहाँ जाम छ भत्किरहेको छ त्यो भत्किएको जाम हामी आफै सफा गर्ने आफै मेन्टेनेन्स गर्ने त्यहीँबाट अघि बढ्ने हो भन्यौँ तर बाइपास बनाउँदै आउनेहरूले के गर्नुभयो हरेक चुनावमा एउटा बाइपास निर्माण गर्ने हरेक चुनावमा एउटा बाइपास निर्माण गरिरहँदा हरेक चुनावमा पाँच वर्ष एउटा युवा पुस्ताको पाँच वर्ष बर्बाद पारिदिने एउटा युवा पुस्तालाई एउटा सपना देखायो लिएर हिँड्यो मेन बाटोमा होइन कि बाइपासमा लिएर हिँड्यो एउटा पुस्ताको भविष्य बर्बाद पारिदियो उहाँबाट डिप्रेसमा पारिदियो हरेक पटक त्यस्तो भइरहेको छ र त्यस्तो पृष्ठभूमिबाट आइरहनु भएको दाईहरूलाई त्यो दाईको पुस्ताहरूलाई तपाईँहरूले हेभी वेट भनेर चित्रण गरिदिनुहुन्छ तर एउटा यो त्यसले त्यो हेभी वेटबाट यहाँका लाखौँ युवाहरू कति थिचिनु भएको छ पिल्सिरहेको छ उहाँहरूको मुटु कति थिचिएको छ पिल्सिएको छ भन्ने कुरा पनि हेरिदिनलाई म आग्रह गर्न चाहन्छु जहाँसम्म दुई तिहाँको सरकार भत्ताभुङ्ग भयो भन्नु कुरा आयो तपाईँको पार्टी पनि भए तपाईँलाई सत्ताको बात लाग्यो भने सुन्नुहोस् न म अहिले पार्टीको प्रतिनिधि भएर होइन म एउटा युवा पुस्ताको प्रतिनिधि भएर एउटा कुरा भइरहेको छ दिन्छु म दिन्छु र म मैले भनिरहेको छु त हिजो हाम्रो अग्रजहरूले बाटो भएका केही कमी कमजोरी छन् भने हामीले त्यसलाई नदोऱ्याउने प्रतिबद्धतासहित मैदानमा आएको हो कि हाम्रो होइन सर नि ठुलो मैदान हामीले सुधार्ने होइन मानौँ जलबोध भए गल्ती कमजोरी छन् हामीले सुधार्ने हो हाम्रो पुस्ता त्यहाँ हस्तक्षेपकारी रूपमा पुग्दा सुधार विकल्पै छैन त के गर्नुहुन्छ -कौम तपाईँ के नयाँ एउटा के डाइभर्सन बनाएर यो देश चलाउन सक्नुहुन्छ केन्द्रीय तन्त्रबाट देश चलाउन सक्नुहुन्छ चलाउने त यही त हो नि विकल्प वैकल्पिक शक्तिको रूपमा आएको शक्तिहरू कुन मिसनले आएका रहेछन् हिजो देख्नु भएन तपाईँहरू उ राम्रो थियो त्यो लगायतको विवेक विवेकशीलको पङ्क्तिहरूको राम्रो थियो तर त्यस्ता शक्तिहरूलाई कसरी क्याप्चर गर्यो कसरी ध्वस्त पारियो बिचमै होइन प्रश्नमा म अब कहाँ पुग्छु भने हो हिजो दुई तिहाईको बहुमतको सरकार ढल्यो धाल्नुमा कुन कुन ग्राउन्डबाट कति प्ले भयो आफ्ना कति कमजोरीहरू छन् त्यो सबैले स्विकार्नुपर्छ हामी पनि स्वीकार्छौँ हामीबाट भएका कमजोरीहरू किनकि त्यो पार्टीको मेम्बर भएको हिसाबले तर त्यो भइरहँदा के भन्दा पहिलो कुरा एउटा बुझ्नुपर्ने के थियो भने चुनावमा जानु अगाडि एमाले र माओवादी संयुक्त रूपमा गए तर संयुक्त रूपमा गए पनि पार पार्टीको नाम एउटै भए पनि त्यहाँभित्र एमाले एमाले नै रहिरह्यो माओवादी माओवादी नै रहिरह्यो रियालिटीमा त्यो भयो र एमालेको मात्रै एक्लै पुग्ने अवस्था थिएन नि एमालेको मात्रै गर्दा सामान्य बहुमत पुग्ने भयो त एमाले एक्लै चलाउँथ्यो नि त्यो अवस्था होइन त्यो जसरी बाहिर चित्रण गरिन्छ त्यो अवस्था त होइन नि अनि अर्को कुरा हामीलाई हिजो के लाग्यो भने अब संसदभित्र टाउको संख्या बहुमत पुर्याएपछि सबै कुराको सोल्युसन आउँछ भन्ने लागेको थियो अनुभव न हो यो त अनुभवबाट सिक्दै जाने हो अहिलेको चुनावमा त्यसलाई एप्लाई गरेको देख्छु म चाहिँ हाम्रो पार्टीले त्यति बेला के लाग्यो संसदभित्र बहुमत टाउको पुर्याइयो भने बहुमतको सरकार बनाउन सकिन्छ त्यो नै सबै कुरा हो भने बुझाइ भयो तर त्यहाँभित्र संसदीय प्रणाली मात्र स्ट्रङ भएर हुँदैन दलीय प्रणाली नै विकृत छ भने फोहोर छ भने माथि संसदीय प्रणालीलाई मात्रै हामीले राम्रो बनाएर हुँदैन भन्ने कुरा सिकाइभयो कि त्यो सिकाइले के गर्यो भने दलभित्र विकृति निस्क्यो नि त हाम्रै पार्टीभित्र अनेक खालका गुट उपगुटहरूले सरकारको आफ्नै पार्टीको नेतृत्वको सरकारको खेदो खान थाले त्यहाँ अर्को एकता प्रक्रियाबाट आएका साथीहरू त्यही ढङ्गले लागिदिनु भयो त्यसले सिकाइ के दियो भने अब संसदीय प्रणालीलाई मात्रै राम्रो बनाउँछु संसदको टाउको मात्रै गरेर बहुमत पुर्याउँछु भन्ने कुरा चाहिँ गल्ती रहेछ चा। त्यहाँबाट पार लाग्दो रहन्छ त्यसको निम्ति पार्टीभित्रको प्रणाली पार्टीभित्रको गुटबन्दी पार्टीभित्रको आन्तरिक समस्या पार्टीभित्रको विभिन्न किसिमको स्वार्थ जालझेल षड्यन्त्रपूर्ण कदमहरू हुन्छ त्यो रहितको पार्टी बनाउनु पर्छ त्यो रहित त्यो क्यान्डिडेन्ट निर्माण गर्नुपर्छ त्यस्तो प्रवृत्ति रहित एउटा संसदीय दल निर्माण गर्नुपर्छ भन्ने कुराको बुझाइ भयो मेरो पार्टीमा जस्तो मलाई लाग्छ तपाईँले उदाहरण आफै एनालाइसिस गर्नुहोस् अहिले हाम्रो पार्टीबाट उम्मेदवार जति आएको छ क्यान्डिडेट्सीहरू hmm. जति आएको छ त्यो हेर्दा के एनालाइसिस गर्न सकिन्छ भने बहुमत पनि दिन सक्ने स्पष्ट बहुमत पनि हासिल गर्न सक्ने एउटा आधार पनि दिएको छ र ती सबै खालको विकृति रहित जहाँ को एउटा संसदीय दल बनाउने पनि सम्भावना हामी लगभग कार्यक्रमको अन्तिममा आएका छौँ हाम्रो समयले त्यति साथ दिएको छैन अब करिब करिब अन्तिममा यहाँलाई मैले सुन्न चाहेँ निर्वाचित हुनुभयो भने एक नम्बर क्षेत्रमा यहाँले के गर्नु छ र यदि त्यहाँका जनताले यहाँलाई जिताएन भने त्यहाँका जनताले के गुमाउनु पर्छ जनताले केही गुमाउनु पर्दैन जनताले गुमाउनु पर्ने के हो फेरि अर्को पाँच वर्ष गर्दा मानौँ अर्को पाँच पन्ध्र वर्ष यत्तिकै बितेको छ अर्को पाँच वर्ष फेरि बितिरहँदा त्यो बिस वर्षको एउटा कालखण्ड भनेको एउटा मानव जीवनको महत्त्वपूर्ण कालखण्ड हो काल की की नहीं। नहीं त्यो कालखण्ड व्यर्थ जान्छ यो क्षेत्रमा एउटा कुरा किनकि सम्भावना छैन पन्ध्र वर्षमा नभएको चेन्ज अब पाँच वर्षमा त्यही पुस्ताबाट त्यही पुस्ताले त्यही सोच शैलीले दिन सक्छ एउटा कुरा अर्को त्यो बाहेक अरू कोही पात्र आउनुहुन्छ ल मानौँ कल्पना छैन त्यो कल्पना कल्पनाभन्दा कल्पना बाहिरको कुरा हो र आउनुभयो उहाँहरूले के दिन सक्नुहुन्छ भन्न चाहिँ हामी त्यहाँ सदनभित्र गएर खबरदारी गर्छौँ भन्ने तरिकाले आउँछ कुराहरू चाहिँ जनताको माथ जाँदा तर मा रियालिटीमा हिजो एक सिट दुई सिटको रिप्रेजेन्टेसन चाहिँ पन्ध्र सालदेखि नै हुन्थ्यो एक सिट दुई सिटको रिप्रेजेन्टेसन कालमा पनि हुन्थ्यो तर तिनीहरू सदनभित्र छिरे पछाडि के भएको छ एमालेको बहुमत देखियो एमालेसँग मिल्यो बार्गेनिङ गर्यो काङ्ग्रेसको बहुमत देख्यो काङ्ग्रेससँग मिले बार्गेन गर्नु बाहेक अरू कुरा केही देख्नु भएको छ जित्यो भने पहिलो कुरा त म ठुलो कुरा केही पनि भन्दिनँ म मैले मतदा मतदान गरेर पठाएको जनप्रतिनिधि आज सदनमा जुन ढङ्गले राष्ट्रिय एजेन्डाहरूमा आफ्नो जुन स्पष्ट अडान राखेको छ विकास निर्माण र देशको एउटा इकोनोमिक डेभलपमेन्टको विभिन्न सँग रिलेटेड कुराहरूमा आफ्नो जुन भिजनहरू राखिरहेको छ त्यसै गरी राष्ट्रिय अडानका विषयहरूमा राष्ट्रियता सुशासन लगायतका विषयहरूमा जुन अडान राखिरहेको छ मैले धेरै पछि दशकौँ पछि मतदान गरेको ठाउँ सही ठाउँमा मतदान गरेको व्यक्ति एउटा सही पात्र रहेछ भनेर त्यो सगर्व महसुस गर्ने अनुभूति म दिलाउन पछताउनु पर्ने अवस्था पछताउनु पर्ने छैन छैन त्यो म सगर्भ आज मैले मत दिएर पठाएको भाइले राष्ट्रिय राजनीतिमा जुन तरङ्ग ल्याइरहेको छ सही ठाउँमा मेरो मत गएको छ सही ठाउँमा मैले मतदान गरेको रहेछु भने त्यो त्यो एउटा अनुभूति चाहिँ उहाँहरूले पाउ पाउने खालको त्यो म वातावरण निर्माण गर्ने मेरो एउटा कन्फिडेन्स हो त्यो बाचा हो हो म गर्नेछु प्रत्येक पाइलाई इमान्दारतापूर्वक चाल्नेछु किनकि यात्रा धेरै लामो छ सँगसँगै ठुलो कुरा गर्नै पर्दैन रेस्पोन्स गर्ने कुरा हो मैले अघि भने निर्वाचित भएको भोलिपल्टदेखि प्रत्येक टोल टोलमा बस्ती बस्तीमा उहाँहरूको गुनासो चासो सरकारको विषयहरू म लिएर जानेछु र राष्ट्रिय इस्यु बाहेक यहाँको स्थानीय समस्या भनेको डुबानको समस्या यहाँको हाम्रा लोकल हेरिटेजहरू ध्वस्त हुने चरणमा गइरहेको छन् त्यसको रिब्रान्डिङ गर्ने त्यसको प्रमोसन एन्ड प्रोटेक्सनका कुराहरू छन् त्यसै गरी खानेपानीको सबैभन्दा बढी समस्या खानेपानीको छ त्यसै गरी ढल लगायतका जति विषय छन् सहरी विकासका धेरै मामिलाहरू छन् यो सबै विषय विषयवस्तुहरूमा ठुलो कुरा होइन तर सानो सानो स्टेप बाई स्टेप चेन्ज दिन्छौँ कि दुई वर्षमा तिन वर्षमा पनि एउटा सांसद गतिलो भयो भने इमान्दार भयो भने धेरै चेन्ज हुने रहेछ भने उदाहरण देशभरिकाले पाउने गरी म काम गर्न सक्छु यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण बनाएर त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि दस पनि आज हामीले कुराकानी गऱ्यौँ समग्र राजनीतिको विशेष निर्वाचन छ हामीले कुराकानी गर्दैथ्यौँ नेकपा एमालेबाट प्रतिनिधि सभा उम्मेदवार किरण पौडेलसँग उहाँ क्षेत्र नम्बर एकको नेकपा एमालेबाट उम्मेदवार हुनुहुन्छ उहाँका बाचा अब पुरा हुन्छन् हुँदैनन् त्यो भने आगामी दिनले बताउने नै छ एपी वान हेर्दै गर्नुहोला नमस्कार